नमस्ते। आज हामी कोलाइजन टपिकको बारेमा जान्न गइरहेका छौँ। कोलाइजन भनेको फर्स्ट अफ अल बुझौँ के हो त। कोलाइजन भनेको कुनै पनि दुईटा वस्तु यो ठोक्किनुलाई नै कोलाइजन भनिन्छ है। कुनै पनि दुईटा वस्तु मोसनमा थियो र मोसनमा पर्टिकुलर टाइममा आएर ठोक्कियो र ठोक्किएर सर्टेन भेलोसिटीका साथ फेरि त्यो कुनै पनि डिरेक्सनमा गयो, सेपरेट भयो, त्यसलाई नै कोलाइजन भन्छ। कोलाइजन चाहिँ दुई प्रकारका हुन्छन्, इलास्टिक, नन इलास्टिक। र त्यसमा आज हामी इलास्टिक कोलाइजनको डेरिभेसन गर्न गइरहेको छौँ। इलास्टिक कोलाइजनको चाहिँ हामी डेरिभेसन गर्न गइरहेका छौँ। इलास्टिक कोलाइजन भनेको के हो त त्यो बुझौँ सुरुमा। इलास्टिक कोलाइजन भनेको जब कुनै दुईटा बडी कोलाइड हुन्छ तब त्यो दुईटा बडीको यदि मोमेन्टम र काइनेटिक एनर्जी दुइटै कन्जर्भड हुन्छ भने त्यसलाई इलास्टिक कोलाइजन भनिन्छ। जेनरली हेर्ने हो भने यो इलास्टिक कोलाइजन चाहिँ मोलिकुलर कोलाइजनमा मात्रै हुने गर्छ। मतलब ग्यासहरूको मोलिकुल जुन छ, ग्यासहरूको मोलिकुल पनि कुद्ने गर्छ भनेर हामीलाई थाहा छ। सर्टेन भेलोसिटीमा कुदिरहन्छ ऱ्यापिड, र त्यति ऱ्यापिडली कुदिराख्दाखेरि एउटा मोलिकुल अर्को मोलिकुलमा ठोकिँदाखेरि त्यो मोलिकुलले कुनै पनि कन्टेनरको वालसँग ठोकिँदाखेरि हुने कोलाइजनलाई चाहिँ इलास्टिक कोलाइजन भनिन्छ। अब इलास्टिक कोलाइजनमा हामी आजको जुन पार्टमा चाहिँ हामी के प्रुभ गर्छौँ भने रिलेटिभ भेलोसिटी अफ एप्रोच इज इक्वल्स टु द रिलेटिभ भेलोसिटी अफ सेपरेसन्सलाई प्रुभ गर्छौँ, र अर्को पार्टमा त्यसको फाइनल भेलोसिटीको एक्सप्रेसन पनि निकाल्छौँ है। र अब ड्र गरौँ, हामी पिक्चर फ्री बडी डायग्राम बनाऊँ। यहाँ एउटा के छ, अब्जेक्ट छ, यहाँ अर्को अब्जेक्ट छ। यो दुईटा सर्टेन टाइममा के भयो, कोलाइड भए है र सेपरेट भए। कोलाइड भइसके पछाडि फेरि सर्टेन भेलोसिटीमा फेरि यही डिरेक्सनमा, एउटै डिरेक्सनमा, यतैतिर डिरेक्सन यहाँ माथि लेखिन्छ, माथि यो यही डिरेक्सनमा पुरै बडीहरू, यो पनि यतै कुद्दै थियो, यो पनि यतै कुद्दै थियो, ठोकिएर यो ठोकिसक्यो भने यो पनि यतै कुद्यो, यो पनि यतै कुद्यो है। डिरेक्सन याद गर्ने, किनभने हामी भेलोसिटी भनेको वेक्टर क्वान्टिटी हो, सो वेक्टरमा डिरेक्सन चाहिन्छ। र यो बडीको नाम ए, यो बडीको नाम बी, यो ए, यो बी, यो ए, यो बी है त। तिनवटा पोजिसनमा त्यो दुईवटा बडीलाई देखाएको, अरू केही होइन। दुईवटा बडीलाई तिनवटा पोजिसनमा फरक टाइममा देखाएको भन्न खोजेको। अब यो बडीको मासलाई एमए सपोज गरिदिउँ, यसलाई एमबी, यसको पनि एमए नै भयो, त्यसो भने एमबी नै भयो, एमए नै भयो, यसको पनि मास एमबी नै भयो हो। मास त चेन्ज हुँदैन, त्यही बडी हो नि, त्यही हो है। अब भेलोसिटी सपोज गरौँ कि यसको युए, किनभने यो इनिसियल भेलोसिटी हो, सुरुको भेलोसिटी, यसको युबी, ठोके पछाडिको भेलोसिटी कति हुन्छ भन्दाखेरि भिए र भिबी भयो अरे। अब हामीले के भनेको छौँ भने सबभन्दा सुरुमा के भन्यौँ, फिगरको नाम लेखौँ ल। इलास्टिक कोलाइजन अफ टु बडिज है। अब हाम्रो फर्स्ट केस के थियो अरे, मोमेन्टम कन्जर्भ हुन्छ। हाम्रो फर्स्ट प्रिन्सिपल अथवा भनौँ प्रोपर्टिज यो कोलाइजनको यही थियो है। इलास्टिक दुईटैमा के हुन्छ, मोमेन्टम कन्जर्भ हुन्छ। यो त हामीले पढेको छौँ प्रोपर्टिज अफ कोलाइजनमा, इलास्टिकको लिस्ट बनाएर। यहाँ छैन भने त्यो उसको यस्तो हो, इलास्टिकको मोमेन्टम कन्जर्भ हुन्छ र काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ भन्नु नै इलास्टिक हो। अब मोमेन्टम कन्जर्भ हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि यो दुईटाको इनिसियल मोमेन्टमको सम र यो दुईटाको फाइनल मोमेन्टमको सम चाहिँ इक्वल हुन्छ है। यसको मोमेन्टम र यसको मोमेन्टम इक्वल हुन्छ भनेको होइन नि, एको मोमेन्टम र इनिसियल एको मोमेन्टम र फाइनल एको मोमेन्टम इक्वल हुन्छ भनेको होइन, तर यो दुईटाको मोमेन्टमको सम चाहिँ इक्वल हुन्छ भनेको मोमेन्टम कन्जर्भ हुन्छ भन्नु ल। यसको मतलब हाम्रो मोमेन्टम भनेको त मास इन्टु भेलोसिटी थाहा छँदैछ। एको मोमेन्टम के हुन्छ भन्दाखेरि एको मास र एको भेलोसिटी। यहाँ आउँदाखेरि यसको मास यति छ, भेलोसिटी यति छ है। यहाँ आउँदाखेरि बीको मोमेन्टम एमबी युबी है। बी बडीको मास एमबी छ,
र भेलोसिटी कति छ युभी छ। यो दुईटाको सम यसको मोमेन्टम र यसको मोमेन्टमको सम यहाँ निकाल्यौँ। त्यो चाहिँ कोसँग इक्वल हुन्छ भन्दाखेरि यो दुईटा बडीको मोमेन्टमको सम। यो बडीमा मोमेन्टम कति हुन्छ एमए त एमए नै, भेलोसिटी चाहिँ के भयो चेन्ज भएर भिए भएछ है, प्लस एमबीको एमबी भिबी होइन त। यो पनि फाइनल मोमेन्टम हो, यसको पनि फाइनल मोमेन्टमको सम। इनिसियल मोमेन्टमको सम र फाइनल मोमेन्टमको सम चाहिँ इक्वल हुन्छ। यो भनेको मोमेन्टम कन्जर्भड है। र अब हामी एमए लाइक टर्म्सलाई एकतिर ल्याउँछौँ है, एमए लाइक टर्म्सलाई एकतिर ल्याउँछौँ र एमबीलाई अर्कोतिर लान्छौँ। यो केही गरेको होइन, हामीले के गर्यौँ भने यो जुन एमए छ कमन तान्नको लागि एमए यहाँको एमएलाई यता ल्यायौँ र यो जुन एमबी छ यसको एमबीसँग यसको एमबीलाई मिलाउनको लागि यता लग्यौँ है, यता लग्यौँ, यो एमबीलाई यता लग्यौँ, एमएलाई यता ल्यायौँ, त्यति कुरा हो। अब एमए कमन तान्दिउँ, युए माइनस बिए, एमबी कमन तान्दाखेरि बिबी माइनस युबी, यो इक्वेसन फर्स्ट मानौँ। अब सेकेन्ड मेन अर्को के छ प्रोपर्टिज भन्दाखेरि केई चाहिँ कन्जर्भ हुन्छ भन्छ। केही कन्जर्भ हुन्छ भन्नुको मतलब के हो भने इनिसियल सम अफ इनिसियल काइनेटिक एनर्जी, यो दुईटा बडीको इनिसियल काइनेटिक एनर्जीको सम र यो दुईटाको फाइनल काइनेटिक एनर्जीको सम इक्वल हुन्छ भन्नु हो। अब काइनेटिक एनर्जी भनेको त थाहा छँदैछ, माथि लेखिदिउँ केई भनेको 1/2 एमबी स्क्वायर, अनि मोमेन्टम भनेको चाहिँ के थियो मोमेन्टम भनेको चाहिँ के थियो एमबी थियो है। यो दुईटा नर्मल फर्मुला हामीलाई थाहा छँदैछ। अब यसको इनिसियल मोमेन्टम के हुन्छ त भन्दाखेरि 1/2 एमए युए हुन्छ, भेलोसिटी स्क्वायर, प्लस 1/2 एमबी युबीको स्क्वायर इज इक्वल्स टु 1/2 म सरसर लेख्दै गएँ त बिए स्क्वायर। यसमा कुनै प्रब्लम छ जस्तो मलाई लाग्दैन, सिम्पल छ है। बिबीको स्क्वायर फर्मुला यहाँ छ, यो फर्मुला थाहा थियो हामीलाई, यो फर्मुला युज गरेको यो बडीको काइनेटिक एनर्जी कति हुन्छ भन्दाखेरि मास इन्टु भेलोसिटीको स्क्वायर हो है। भ्यालु मास यही हो एमए हो, भेलोसिटी भनेको युए हो, युएको स्क्वायर हामीले लेख्यौँ 1/2 एमए युएको स्क्वायर हो। यसरी नै गरेको सबैलाई। अब यसलाई पनि के गरौँ भने अघिको जस्तै यो एमए छ, यहाँ पनि एमए छ भने पछाडि यो एमएलाई यता ल्याउँ र एमबीलाई यता लगिदिउँ है। त्यो गर्दाखेरि के हुन्छ भने एमए यो माथि इक्वेसनको जस्तै फर्मुला लग्नको लागि यो गर्छौँ है हामी, युएको स्क्वायर प्लस 1/2 एमबी स्क्वायर माइनस 1/2 एमबी युबीको स्क्वायर हो। यो गरिसके पछाडि अब हामी 1/2 एमएलाई कमन तान्छौँ यो साइडबाट, युएको स्क्वायर माइनस सरी यो भी हो है, भिएको स्क्वायर 1/2 एमबी कमन तान्यो भने कस्तो बिबीको स्क्वायर माइनस युबीको स्क्वायर। ओके, क्लियर हुन्छ यहाँसम्म क्लियर छ। भी र युमा कन्फ्युज नहुनु होला है, बीलाई कति छ युको यसरी सानो यु छ ल। कतिपय कन्फ्युज हुन्छन् क्या केस, यस्तो केसमा 1/2 त काटियो छर्लप्पै। अब यसलाई इक्वेसन 2 लेख्दा भयो यही टर्ममा। अब के गर्ने, यो जुन इक्वेसन 2 लाई इक्वेसन फर्स्टले डिभाइड गरिदिने है, डिभाइडिङ इक्वेसन फर्स्ट सरी सेकेन्ड बाई इक्वेसन, यो लामो यस्तो प्रोसेस लेखिराख्नु पर्दैन, डिभाइडिङ आई बाई आई लेख्दा भइहाल्छ। म पनि त्यस्तो लेख्ने मान्छे त होइन, त्यही पनि यहाँ चाहिँ लेखिदिउँ भनेर है। अब यो यसको मतलब के हो भने एमए युएको स्क्वायर माइनस बिएको स्क्वायर इज इक्वल्स टु एमबी युबीको स्क्वायर बाई एमए युए भिए एमबी भिबी र युबी है। यो इक्वेसनलाई डिभाइड गरिदिएको, यो इक्वेसन माथिपट्टि भयो त्यसको, यो इक्वेसन मुनिपट्टि त्यसको ठ्याक्कै है। हामीले डिभाइड गर्ने भनेको यस्तो बुझ्छौँ नर्मली, यो रो काटिन्छ यो रो काटिन्छ र यहाँ पनि काटिन्छ, थाहा छ
यानि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी भनेपछि माइनस माइनसको काटिन्छ प्लसको रहन्छ भनेपछि युए प्लस बिए इज इक्वल्स टू यसमा पनि त्यही कन्डिसन हुन्छ र भिबी प्लस युबीको कन्डिसन मात्रै रहन्छ ए प्लस बी ए माइनस बी हुन्छ माइनसको काटिन्छ प्लसको रहन्छ। अब हामी यु इनिसियललाई सेममा ल्याउँ भिबी माइनस बिए है इनिसियल यु इनिसियल भयो भिबी फाइनल भन्छ। अब डिफ्रेन्स इनिसियल भेलोसिटीको डिफ्रेन्स र फाइनल भेलोसिटीको डिफ्रेन्स भनेको के हो रिलेटिभ भेलोसिटी हो भनेपछि अब इनिसियल भेलोसिटी भनेको कोलाइजन हुन आउँदाखेरिको है कोलाइजन हुन आउँदाखेरि भनेको अप्रोचको रिलेटिभ भेलोसिटी रहेछ यो इनिसियल भने पछाडि भनेपछि भेलोसिटी रिलेटिभ भेलोसिटी अफ एप्रोच भन्छ है म चाहिँ र आरबी नै लेखिदिन्छु ल रिलेटिभ भेलोसिटी अफ सेपारेसन भन्छ। यो चाहिँ कोलाइजन भइसकेर यो फाइनल भेलोसिटी भनेको त कोलाइजन भइसकेर जाँदाखेरिको सेपरेसनको रिलेटिभ भेलोसिटी हो नि त माइनस है। हाम्रो मेन काम के थियो अहिलेको लागि चाहिँ यो टपिकलाई प्रुभ गर्नु थियो रिलेटिभ भेलोसिटी अफ एप्रोच इज इक्वल्स टु रिलेटिभ भेलोसिटी अफ सेपरेसन हाम्रो यहाँ प्रुभ भइसकेको छ है। दुईवटा मात्रै मोमेन्टमको दुईवटा मात्रै हाम्रो प्रिन्सिपल अथवा भनौँ प्रोपर्टिज अफ इलास्टिक कोलाइजन युज हुन्छ। यो पुरै हिसाब गर्नको लागि फर्स्ट त्यो मोमेन्टम कन्सेप्ट काइनेटिक एनर्जी कन्सेप्ट जुन चाहिँ एकदम सजिलो थियो त्यस्तो गाह्रो कन्फ्युजिङ केही थिएन किनभने मैले बुझाइदिइहालेँ मोमेन्टम कन्सेप्ट भनेको के हो है। टोटल इनिसियल मोमेन्टम प्लस टोटल फाइनल मोमेन्टमको मोमेन्टम चाहिँ इक्वल हुन्छ भन्नु हो भनेर भने र यसमा कुनै कन्फ्युजन छैन होला। र अब हामी यसको नेक्स्ट पार्टमा के गर्छौँ भने यो फाइनल भेलोसिटीको एक्सप्रेसन निकाल्छौँ। यहाँ त एक्सप्रेसन निस्केन हाम्रो फाइनल भेलोसिटीको हाम्रो मेन काम भनेको चाहिँ यो दुईवटा भिए र भिबीको भेलोसिटी निकाल्नु हुन्छ। तर यो गर्दै जाँदाखेरि हामीले यो प्रुभ गऱ्यौँ। अब नेक्स्ट भिडियोमा यहीँबाट कन्टिन्युटी दिएर म भिएको र भिबीको एक्सप्रेसन निकाल्छु है त। र आजलाई यति नै। यदि त्यसको एक्सप्रेसनको पनि भिडियो चाहिन्छ भने प्लिज कमेन्ट डाउन एन्ड थ्याङ्क यू।